अनि तपाईको माफाको चेक के हुन्छ यो पहाडमा 23 वर्ष पछाडि टु टायर पञ्चायत चुनाव भइराछ है यो हामी सबभन्दा पहिला कुरा त यो पनि सबलाई याद होस् माकपा पार्टी मात्रै यस्तो हो जसले चाहिँ जीटीए को एग्रीमेन्ट को बुँदा देखाएर भनेको थियो कि जीटीए मा चाहिँ 3 टायर पञ्चायत हुन्छ भनेर चाहिँ जीटीए मा लिखित छ त्यो लिखित भएको कुरा पनि देखायौ हामीले यो लिएर डीएम लाई मेमोरन्डम पनि दियौ यो त 3 टायर भनेछ तपाईले किन 2 टायर कुरा गर्दै छ भन्दाखेरि उनीहरुले एउटा चिठी दियो स्टेट गभर्नमेन्टले चाहिँ 2 टायर भन्दै छ त्यो चिठी दियो अब 2 टायर भन्दै छ भने हामीले बारबार भन्यो हैन 3 टायर हुनु पर्छ अनि यो पनि थाहा छ कि अब यहाँको सत्ताको पार्टीले अहिले पनि भनि हिँदै छ हामीले पञ्चायत ल्यायौ हामीले पञ्चायत ल्यायौ बडा अचम्मको कुरा जोसुले जस्तो कुरा पनि के गर्नु होला जस्तो लाग्छ नबुझेको मान्छेहरु त्यस्तै हुन्छ उनीहरुले ल्याकै होइन नि ल्याको भा उनीहरुले ल्याको भा यो पञ्चायत चाहिँ कसरी चाहिँ केरे पपुलेसन बढ्यो जहाँ चाहिँ 600 मा हुने ठाउँमा आज बढाएर कहाँ पुराएको छ के त्यो पनि तिमीले गरेको उसमा त्यो चाहिँ बढाउ भनेको हो आज तिमीले भोट तिमीले गराउनको लागि सक्षम भयो भनेर पोस्टर टाल्दै छौ नि त्यसो भए दिन गाउँमा हाम्रो भोटको बुथ हरायो नि एउटा गाउँको भोटर बढेकोले गर्दा अर्को गाउँ जानु पर्यो नि हाम्रो त पञ्चायतको सिट घट्यो नि त्यसको जिम्मेवारी तिमीले लिनु पर्यो नि त जसले भोट गराए भन्ने हुन्छ त यसले गर्दाखेरि यो जम्मै कुरामाथि हामी त राजनीतिक पार्टी राजनीति गर्छौँ सारा देशमा आज सिपिएमले यहाँ एउटा कुरा भनेर चाहिँ काश्मीरमा अर्को कुरा भन्नु मिल्दैन हामी काश्मीर जे कुरा भन्छौँ कन्याकुमारीमा त्यही भनिरहेको हुन्छौँ यहाँ जस्तो मान्छे कुरा फेर्ने पार्टी होइन हो हामी त आज पनि भन्दैछु पञ्चायतमा हामी पञ्चायत हुनुपर्छ भन्ने हुन्छौँ हामी कोर्टमा गरौँ न अच्छा अहिले यो दुई स्तरीय पञ्चायत चुनाव भयो 8 जुलाईको दिन पञ्चायत चुनाव छ माकपा के गर्छ मैदानमा उत्रिन्छ हाम्रो टेक चाहिँ के हो भने हामी कोसिस गर्छौँ हामी उठ्नुपर्छ भन्ने कुरा तर होइन यहाँनिर हाम्रो भन्दा स्ट्रङ क्यान्डिडेट अर्को छ भने हामी उसलाई सहिर्दै सघाउँ कस्तो स्ट्रङ क्यान्डिडेट कुनै पार्टीको होस् कि इन्डिपेन्डेन्ट होस् कि हामी अहिले भन्दैछौँ खालि हाम्रो पहिला सबभन्दा ठुलो कुरा चाहिँ तृणमूल र बिजेपीसँग हाम्रो साथकार हुँदैन त्यसको क्यान्डिडेट छ भने हामी कन्टेस्ट गर्छौँ जति उनीहरू क्यान्डिडेट पाएन भने हामी त्यहाँनिर हामी आफै हामी उठ्छौँ होइन भने जो राम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट छ त्यसलाई हामी सघाउनु जान्छौँ भनेपछि भएको प्रमोसँग पनि मिल्ने चान्स छ माकपाको अब ऊ त बिटिमको त्यो क्रान्ति के प्रान्तिक पार्टी त के अरे उसको तृणमूलको बिटिम हो तृणमूलले जे भन्छ त्यही भन्छ अन्त उसले अन्त लाजा मर्थ्यो उसको तृणमूलको त्यो भुइँ फुल यहाँ नबिकेकोले गर्दा अर्को रूप भएर आएको मात्रै त हो एउटा कुरा भनिदियोस् न त उसले भनेको कुरा चाहिँ गल्ती हो भनिदियोस् त लु कहिले भन्दैन सबै हो नै हो नै हो भन्छ कस्तो खालको पार्टी हो किन पाहाडमा चाहिँ आफ्नै खुट्टा टेक्नु नसक्ने अवस्थामा माकपाको कसैसँग सारा दिन जानुपर्ने कसैलाई टेवा दिन जानुपर्ने अवस्थामा पुगेको हामी म त्यो मलाई सोधेको अनुसारमा भन्नै पऱ्यो यो ठाउँमा जति माकपा नभएकोले गर्दा आज खटिखाने मान्छेको मजदुरको किसानको अधिकार हराउँदैछ कसैलाई थाहा छैन मजदुर किसानको अधिकार के हुन्छ भनेर के पाउनुपर्छ भन्नु हुँदैन किनभने माकपालाई गर्नु दिनु हुँदैन नि त्यो गर्नु दिएपछि के हुन्छ भने त्यहाँनिर मजदुर जाग्छ मालिकको विरुद्ध सङ्घर्ष गर्छ जोगदार जमिनदारको जमिन बेसी छ हामीलाई गरिबलाई दिनुपर्छ भनेर भन्छ भनेर नै हामीलाई पहिला निमिटान्न पार्छ र नै त आज देख्नु हुँदैछ त चिया बगानको कुरा हालत मान्छे चिया बगान बन्द हुँदैछ कुरा मात्रै ठुलो गर्छ तर घर खोल्ने पक्षमा के गर्दैछ केही त गरेको छैन र हामी भन्छौँ जबसम्म वामपन्थी आन्दोलन देशमा सशक्त हुँदैन देशले मार्गदर्शन गर्नु सक्दैन किनभने अहिले पनि देश धनी 2-4 जना मान्छेको हातमा रुमालिएको छ धनी मान्छेले जे चाहन्छ त्यही धनी अकास्य र धनी हुँदैछ गरिब मान्छे खानु नपाएर मर्दैछ यस्तो परिस्थितिमा यदि अरू कुनै पार्टी छ भने देखाउनुहोस् उनीहरूको पार्टी कार्यक्रममा यस्तो छ यो गरिबहरूलाई उठाउनु पर्छ भन्ने कुरा चाहिँ भनोस् देखाओस् कोही छैन यो त तपाईँले मान्नुहोस् नमान्नुहोस् सिपिएम मात्रै एउटा विकल्प हो गरिब जनसाधारण हो धनीहरूको भनिदिँदै हुँदा खानेहरूको विकल्प चाहिँ सिपिएम हो क्रामकपालले पनि यही भन्छ नि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले उहाँले पनि यही भन्छ यही कुराहरू भनिरहेको होइन भन्नु चाहिँ भन्नेलाई त सबै ठिकै छ उनीहरू त झन् झर्रा हो नि त एकदमै कडा हो होइन तर कडा हो तर अब भन्छ नि करेला र करेला तिते करेला चाहिँ दाल नमिसायो भने कस्तो हुन्छ त्यस्तै मात्रै हो
Na khano unche ro tarkari. Kaadu jisme kural chhodar to mere party bhi kisu boss bhai boss Oi na sakta ino, ami la chhodne, ami jitchu, ami urchu. Tara ami yaha aile gara hara lose garera chhe. Janta la yo bujhaunu chahdunna ki ami la chhe si yo panchayat chunau ma ami la chahinchha, ami la hunai parcha bhanne. Ami bhayenu ta 34 saal raj garyo tesko baadma chhainu ni ta kahi chhainu, euta MLA chhaina. Haraya ta harayena ni ta. Garibko samasya ta harayena ni ta. Dukhiko samasya harayena ni ta, dukhiko samasya rahena ni ta. Ami ekai jana nabhako MLA eudai chhaina. Ra pani dukhiko lagi ta. CPIM is a very good thing. But the vote is a very good thing. We have a car, we have a Siddhanta, Garib Jan Sadan Paksama, Jailim Nikaraoni. After the meeting, the court of court, Junsa election, Panchayat election, to be Shema, SP Sapkova, SP Mongova, like this, Jan Kardio, the election of the KKK, Janaka, people are quite like listening to you. The booth of Bishama, the election agent, monomission trial to celebrate scrutiny coilio, high coil somehow, and they could have a junk at the end, like you could have a paperman pass. I tell Robin, you're a formality, you are instant commission for a formality. Well, I want a ball at meeting too. The Bishop got it to meeting my own important jamal as he did on the head. Sarkarle about vice positives was about no to know about election, but a Panchayat election. Panchayat area of Halingage. अहिले पञ्चायतको कुनै कमिटी छैन पञ्चायत क्षेत्रमा कसरी मान्छेले बिर्सिन सके पञ्चायत एरियामा इलेक्सन कस्तो बार हुन्छ त्यो इलेक्सन 22 वर्ष बादमा हुँदाखेरि 8 तारिखको दिन नोटिफिकेसन आउट गरे 9 तारिखदेखि नोमिनेसन भन्दा चाहिँ पोलिटिकल पार्टीहरूलाई विशेष गरेर रिजनल पार्टी भन्दा हामी नेसनल पार्टीलाई चाहिँ एकदमै प्रब्लम हुन्छ किन भन्दाखेरि क्यान्डिडेटको टिकट हामीले डेलिभरीले ल्याउनु पर्छ टिकट ल्याउनु पर्यो उहाँलाई इन्फर्मेसन दिनु पर्यो र उहाँको इन्फर्मेसन कलकत्तामा आएर पश्चिम बङ्गाल प्रदेश कङ्ग्रेसबाट हामीलाई टिकट पठाउँछ त्यो टिकट प्रोभाइड गरिदिने एउटा समस्या ठुलो समस्या भएर गयो र सँगसँगै फेरि अब 8 तारिक नोटिफिकेसन आउट 9 तारिकदेखि नोमिनेसन फाइल भनेपछि हामीले कालिम्पोङको तिनवटा चारवटा ब्लकको अब चारवटा ब्लकमा पञ्चायत क्षेत्रमा पुगेर क्यान्डिडेटहरू तयारी गरेर क्यान्डिडेटहरूलाई हामीले प्रबन्ध मिलाउने र इलेक्सन तयारी गर्ने पनि हामीलाई बहुत प्रब्लम भएर गयो क्या यो विषयमा चाहिँ किन यस्तो हो भन्ने कुरोहरू गर्दा अब इलेक्सन कमिसन त्यसो गऱ्यो भने त उहाँहरू किन जवाब छैन त्यसमा है र हाम्रो चाहिँ के थियो भन्ने के थियो भने अब रिजनल पार्टीहरूलाई यो पञ्चायत इलेक्सनमा सजिलो पर्छ यो यिनीहरूलाई आफ्नो बुथ लेभलमा प्राय क्याडरहरू हुन्छ उनीहरूको दिनरातको काम गरिरहेको हुन्छ है तर विशेष गरेर नेसनल पार्टीहरूलाई चाहिँ यस्तो पाराले जुन चाहिँ नोटिफिकेसन आउट गरेर भोलिपल्ट यसरी नोटिफिकेसन आउट भएको दिनदेखि नै भोलिपल्टदेखि नोमिनेसन फाइल भनेर भनिदा हो 15 तारिकसम्म नोमिनेसन फाइल भन्छ है त्यसले गर्दा हामीलाई चाहिँ क्यान्डिडेट मिल्नु बहुत साह्रो पऱ्यो भन्ने कुरो भयो र पनि हामी कति जग्गा कोसिस गर्छौँ अहिले धेरै जग्गा कोसिस गर्दैछौँ उठाउनु तर म्याक्सिमम् हामीले उठाउन नसक्ला जस्तो हामीलाई लाग्दैछ तपाईँ यो चुनावमा भाग चाहिँ लिनुहुन्छ भाग चाहिँ लिने लिने एकदमै लिने किनभने पञ्चायत हामीले दुईवटा यसलाई त विरोध गरेका हौँ धेरै एजुकेसन पनि गऱ्यौँ धेरैवटा पोलिटिकल पार्टीहरूसँग मिलेर यसको विरोध पनि गऱ्यौँ तर अन्तमा आएर अब टु टायर चाहिँ हुन पर्छ 22 वर्ष भइसक्यो इलेक्सन र पञ्चायत एरिया मैले भने लिङ्गै छ अहिले पञ्चायत एरियामा सब कुरोहरू है र त्यो कुरोलाई अलिकति भए पनि बरु होस् भन्ने कुरोलाई अन्तमा आएर अब टु टायर्सलाई नै एक्सेप्ट गरेर हामीले हुँदै गरोस् न त भन्ने उसमा हामीले हामी चाहिँ कर लाग्यो किनभने जति विरोध गर्ने पार्टीहरू सबैले एक्सेप्ट गरिसकेपछि हामीले पनि एउटा पञ्चायत क्षेत्रलाई हेरेर पञ्चायत एरियाको मान्छेहरूको विकासको कुरोलाई हेरेर टु टायर्सलाई अहिले फर्स्ट टाइम हामीले यसो गर्नु पर्ला Thank you.